बङ्गलादेशबाट ठुलो संख्यामा बालबालिकालाई श्रमका लागि भारत लैजाने गरेको भेटिएको छ। एकातिर बाल श्रम रोक्ने तथा बालबालिकाको शिक्षामा पहुँचका लागि काम गरिरहेको सरकारी दावी छ भने अर्कोतिर श्रम गर्न बालबालिका भारततिर हिँडिरहेका छन्। सबसे पहिले त गरिबीकै जे समस्या है आर अपनेके स्वरोजगारी रोजगारी समस्या सबके कारण भी बच्चा सबके पढाइ लिखाइ पर भी जे कॉन्सियस होइके चाही गार्जियनोके बच्चो सबके उ नहि एकर सबके सबसे पहले पढाइ जे है एकदम सुचारू हरेक स्कूलमे होइ पड़लै सब बच्चाके पढे पड़लै। गत शुक्रबार 26 जना बालकलाई भारतबाट उद्धार गरी फर्काइएको छ। धनुषा महोत्तरी सिराहा र सर्लाहीका ती बालक मजदुरका लागि चेन्नई जान लाग्दा बिहारको सीतामढीबाट उद्धार गरिएको हो। चैत 14 गते राति सीतामढीको बस पार्कबाट एकैपटक नियन्त्रणमा लिएपछि उनीहरूलाई एक दिन स्थानीय प्रहरी चौकीमा राखिएको थियो। डाक्टर रञ्जित कुमार सिंहले इसको रेस्क्यू किया था आपको कांटा चौक पर से। ये लोग बाहर में चेन्नई में काम करते थे और काम करने के लिए जा रहे थे, उसके लिए इसको रिस्क किया गया था। और सभी बच्चा अंडर 18 है, इंडिया में अंडर 18 बच्चे से काम करवाना एक कानूनी अपराध माना जाता है। मार्च 29 में मलाई सीधा मारी त्यहाँ सीपीयू चाइल्ड प्रोटेक्शन यूनिट त्यहाँ का अफिसर ले व्हाट्सएप बाट मेसेज पठाए कि यसरी हामी कहाँ बालक छ र तपाईं हेल्प गरिदिनुस् होम भेरिफिकेशन यसको प्यारेन्ट्सहरूलाई होम भेरिफिकेसन गराइदिनुहोस्। उहाँहरूले नेपालको केन्द्रीय बाल समितिलाई पनि इमेल गरेको थियो त्यस बेला, तर अब त्यताबाट के कस्तो पहल भयो थाहा भएन। म त्यहाँ 12 हुँदाखेरि पनि उनीहरूको मेसेज पटक पटक आइराखेको थियो कि सरोजी अलिक ढिलो भइरहेछ, यो 26 बालक एकै ठाउँमा छ, यिनीहरूलाई घर जानुपर्ने, कृपया सबै प्यारेन्ट्सको होम भेरिफाई गराइदिनुहोस्। डिओ अफिस पुगेँ, त्यहाँ पुग्दाखेरि प्यारेन्ट्सहरूलाई पनि बोलाएको थिएँ यहाँका सिडी अफिसमा र सबैसित भेट गरेर निवेदन दिन लगाएँ। यहाँ सिडी अफिसमा बाल समिति छ, यहाँ पनि जिल्लाको, त्यहाँ निवेदन दिन लगाएँ। अहिले सबै बालकलाई जिल्ला प्रशासन कार्यालय धनुषा मार्फत अभिभावकको जिम्मा लगाइएको छ। अभिभावकले आफूहरूको जानकारी बिना नै बालकहरू भारत गएको बताएका छन्। हम त पैसो नदेली, ओ बहिन जैसे पैसा वैसा मांगे जैसे चल गए, क्योंकि बोलो हम पढ़ा कपड़ा किन अपने के लगे बहिन जैसे पैसा दे दल से हमरा सबके कौन नहीं जानकारी दल कि नहीं हमारा घर पर मारे अपना आदमी हम खटबै छी 10 आदमी 15 आदमी डेली के खटबै छी आई अपने काम छोड़ के भागल जाए छले। उनीहरूलाई भारत लैजाने युवक उद्धारको क्रममा प्रहरी पुगेपछि सीतामढीबाट फरार भएका थिए। यी त समातिए र स्वदेश फर्काइए। लुकीछिपी बाल बालिका भारत लैजाने क्रम लामो समयदेखि चलिरहेको हुन सक्छ। बाल बालिकाको यस्तो तस्करी रोक्न तीनवटै तहका सरकारले तत्काल कदम चाल्नु आवश्यक छ। हिमालय टेलिभिजनका लागि जनकपुरबाट पूरण गुप्ताको रिपोर्ट।